विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी आपूर्ति गर्न नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम स्थापना भई सञ्चालनमा रहेको प्राधिकरणले विभिन्न आरोह अवरोह पार गर्दै 39औं वर्ष पुरा गरेको छ। प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा सम्पूर्ण उपभोक्ता लगायत सरकारवाला सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। संस्थाको कार्यकारीको रूपमा यो मेरो दोस्रो कार्यकाल हो। यो सँगै कार्यकारीको रूपमा म 8औं वर्षको प्रगति विवरण पेश गर्न उपस्थित भएको छु। प्राधिकरणले विगतका वर्ष र गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू यसअघि प्रसारण गरिएको डकुमेन्ट्रीमा समेटिएका छन्। 8 वर्ष अघि वर्षायाममा समेत दैनिक 8-9 घण्टा र सुखायाममा 18 घण्टासम्मको लोड सेडिङ बेहोर्नु परेको कहाली लाग्दो अवस्थाबाट हाल वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत दैनिक 700 मेगावाटभन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ गरिएको लोड सेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोड सेडिङ अन्त्य गर्न सफल भएका थियौँ। प्राकृतिक र प्राविधिक कारणले यदाकदा केही क्षण बत्ती जाने आउने गरे तापनि हामी गर्वका साथ भन्न सक्छौँ लोड सेडिङ अब इतिहास भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदयाममा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। 8 वर्ष अघि करिब 58% घरधुरीमा मात्र पुगेको विद्युत सेवा अहिले करिब 79% भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता हो। अब छिट्टै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने गरी सुकुम्बासी, चेपाङ, मुसहर लगायतका विपन्न वर्गहरूलाई निःशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको छ। धार्मिक तथा पर्यटकीय स्थल गोसाई कुण्डमा हिजो मात्रै हामीले बत्ती बालेका छौँ। यो धेरै ठाउँमा हामीले धार्मिक स्थलहरूमा गुम्बा, मठ, मन्दिर, मस्जिद सबैमा बत्ती बाल्ने कार्य हामीले सफलतापूर्वक सम्पन्न गर्दै गएका छौँ। बस्ती, गरिब बस्तीहरू, विकट बस्ती मात्रै होइन, पर्यटकीय र धार्मिक स्थलहरूमा पनि हामीले बत्ती बाल्ने काम सम्पन्न गर्दै गएका छौँ। आफ्नो 29औं वर्षे यात्रामा प्राधिकरणले वित्तीय रूपमा धेरै उतार चढाव बेहोरेको छ। अधिकांश वर्ष घाटामा चलेको प्राधिकरण सञ्चित घाटा आर्थिक वर्ष 77-78 सम्म 27 अरब, अधिकांश वर्ष घाटामा चलेको प्राधिकरणको सञ्चित घाटा आर्थिक वर्ष 67-68 सम्म 27 अरब रुपैयाँ पुगेपछि सरकारले अपलेखन गरिदिएको थियो। तर त्यसपछि पनि प्राधिकरणको वित्तीय अवस्थामा सुधार हुन सकेन। सञ्चित घाटा अपलेखन भएको 5 वर्षमा अर्थात् 2072-73 सम्ममा सञ्चित घाटा बढेर 34 अरब 31 करोड रुपैयाँ पुगेपछि प्राधिकरणको वित्तीय अवस्था थप कमजोर हुन पुगेको थियो। आर्थिक वर्ष 72-73 मा एकै वर्ष 8 अरब 89 करोड
रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले आर्थिक वर्ष 73-74मा 1,50,00,000,000 रुपैयाँ नाफा कमाउँदै नाफाको इतिहास सुरु गरेको थियो। त्यसपछि प्राधिकरणले आफ्नो घाटाको विगतलाई फर्केर हेर्नु परेको छैन। गत आर्थिक वर्षमा 13,31,00,00,000 नाफा भई सो आर्थिक वर्षसम्ममा सञ्चित नाफा 47,41,00,00,000 रुपैयाँ पुगेको छ। कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्थामा पुगेको प्राधिकरण अहिले आफूलाई सार्वजनिक संस्थाहरूमध्ये सर्वाधिक आम्दानी, नाफा र सम्पत्ति आर्जन गर्ने संस्थाको रूपमा स्थापित हुन सफल भएको छ। जिम्मेवार व्यक्तिहरूबाटै सार्वजनिक रूपमै प्राधिकरणको नाफा कागजी हो भनिरहे तापनि यसमा कुनै सत्यता छैन। मालेका परीक्षक जस्तो संवैधानिक निकायबाट हरेक वर्ष वैधानिक लेखा परीक्षण भई प्रमाणित वित्तीय विवरणहरू प्रकाशित भएका छन्। प्राधिकरणले आफूले कमाएको नाफा र अन्य स्रोतबाट प्राप्त आम्दानीबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनाहरूमा विगत 8 वर्षमा मात्र करिब 1 खरब रुपैयाँभन्दा बढी पुँजीगत लगानी गर्न सक्षम भएको छ। साथै 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56,68,00,00,000 रुपैयाँभन्दा बढी लगानी गरेको छ। करिब 26% रहेको चुहावटलाई करिब 12.73% झार्दा वार्षिक रूपमा करिब 12 अरब रुपैयाँभन्दा बढी आम्दानी भएको छ। विगत 8 वर्षमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटे तापनि प्राधिकरणको नाफामा वृद्धि नै भइरहेको छ। हाल 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा शुल्क छुट गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट करिब 2 रुपैयाँ विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। शीत भण्डारलाई भण्डारको महसुलमा 50% सहुलियत दिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण करिब 90% भन्दा बढी पुँजीगत खर्च गर्न सफल भएको छ। स्थानीयको अवरोध, जग्गा अधिग्रहण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नपुगेका, भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा निर्माण सामग्री पुर्याउन बेहोर्नु परेको कठिनाई आदि जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको छ। प्रसारण लाइनको एउटा टावर नै एउटा परियोजना बनेको छ। निर्माण स्थलमा म विकास विरोधी होइन, तर मेरो घर जग्गालाई असर पार्न पाइँदैन भन्दै स्थानीयबाट निर्माणमा अवरोध हुने, विडम्बनापूर्ण अवस्थामा समेत 400 केबी, 220 केबी र 132 केबीका धेरै प्रसारण लाइन तथा सबस्टेसनहरू निर्माण सम्पन्न भएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक ग्राहक, स्थानीय तहको सडक बत्ती र सरकारी कार्यालयको विद्युत महसुल बक्यौता बढ्दै गएबाट बक्यौता असुल उप गर्ने कार्य जटिल बन्दै गएको छ। सरकारले ऊर्जा क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र घोषणा गरे तापनि सरकारी आयोजनाहरू निर्माण गर्दा अनगिन्ती कानुनी र व्यावहारिक अडचनहरू आउने गरेको छ। आयोजना क्षेत्रमा पर्ने एउटा रुख काट्नु भनेको काट्नु परेमा त्यसको स्वीकृति लिन वर्षौँ लाग्ने अवस्था छ। वन क्षेत्रको जग्गा प्रयोग र रुख कटानका लागि क्षतिपूर्ति बापत सरकारी आयोजनाले ठुलो रकम तिर्नुपर्दा आयोजनाहरू महँगा बनिरहेका छन्। क्षतिपूर्तिमा ठुलो रकम तिर्नुपर्दा लगानीको भार वृद्धि हुँदै गएको छ। प्राधिकरणले निजी क्षेत्रका आयोजनाहरूसँग 10,000 मेगावाट भन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता PPA गरेको छ। अहिले त्यति नै क्षमताका आयोजनाहरू PPA का लागि पर्खाइमा भएकोले विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित हुन आवश्यक छ। आन्तरिक खपत बढाउँदै बढी भएको विद्युत छिमेकी देशहरूको बजारमा बिक्रीका लागि राजनीतिक तथा कूटनीतिक तहमा विशेष पहल हुनु आवश्यक छ। प्राधिकरणले आफ्नै
तथा सहायक कम्पनी एवं सम्बद्ध कम्पनीहरू मार्फत स्वदेशी पुँजीबाट जलविद्युत आयोजनाहरू निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै उच्च क्षमताका जलाशयुक्त, अर्ध जलाशयुक्त एवं पम्प स्टोरेज आयोजनाहरू निर्माणमा केन्द्रित रहनेछ। विशेष गरी 670 मेगावाटको दुधकोशी, 1063 मेगावाटको माथिल्लो अरुण लगायतका अन्यको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। दक्षिण एसियाली क्षेत्रको नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी तथा सुनकोशी तेस्रो बहुउद्देश्य जलाशयुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। सरकारले अगाडि बढाएको 1200 मेगावाटको बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजना लगायत माथि उल्लेखित आयोजनाहरू आगामी 10-15 वर्षभित्र सम्पन्न गर्न सकेमा समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। वर्षायाममा बढी विद्युत उत्पादन हुने गरी प्रवर्धकहरूले जलविद्युत आयोजनाहरूको डिजाइन गर्न सक्ने प्रावधान राखी नयाँ विद्युत खरिद सम्झौता गर्ने नीति लागू गरिनेछ। उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन आयोजनाहरू न्यू बुटोल गोरखपुर, इनरवा पूर्णिया, दोदोदारा बरेली र चिलेमे केरुङ प्रसारण लाइन निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको 6 लाख ग्राहकको घरमा पूर्व जडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। वितरण प्रणाली विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी 2082 सालभित्र मुलुकभर सबै नेपालीको घर दैलोमा विद्युतको पहुँच पुर्याइनेछ। 2050 सालसम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रसारण तथा वितरणमा समेत निजी क्षेत्रको लगानी आकर्षित गर्ने नीति अवलम्बन गरिनेछ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत छिमेकी देशहरूमा निर्यात गर्न आवश्यक प्रसारण तथा अन्य पूर्वाधार विकास गरिनेछ। देश नेपालमा हरित हाइड्रोजन उत्पादन र सोको उपयोगको सम्भाव्यता अध्ययन सम्पन्न गरी सोको उत्पादन एवं प्रवर्धनको लागि विशेष पहल कदमी लिइनेछ। प्राधिकरणले प्रिमियम शुल्कमा सेयर आइपिओ जारी गरी ठुला पूर्वाधार आयोजनाहरूको विकासका लागि आर्थिक स्रोत जुटाइनेछ। डिजिटल एनइएको अवधारणालाई साकार पार्न निर्माण गर्न प्राधिकरणको सूचना प्रविधि नीति 2023 अनुकूल विविध काम कारबाहीलाई आधुनिकीकरण गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय सूचना प्रविधि पूर्वाधार विकास गरिनेछ। प्राधिकरणको समग्र कार्य प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन साइबर सुरक्षाको आवश्यक प्रबन्ध गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र र डाटा सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राधिकरणको कार्य सम्पादन स्तर गुणात्मक रूपमा वृद्धि हुने गरी कर्मचारीहरूको दक्षता, क्षमता र सिप अभिवृद्धि हुने गरी व्यावसायिक तालिमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय, भरपर्दो र सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रदान गर्न सके मात्र प्राधिकरणभित्रको विश्वसनीयता बढ्ने र आर्थिक अवस्था समेत सुधार आउने भएकोले हाम्रा समग्र योजना तथा कार्य सम्पादन त्यसतर्फ केन्द्रित हुनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल, सुखी नेपालीको उद्देश्य पूरा गर्न एवं ऊर्जा क्षेत्रको दिगो विकास गर्न मार्ग निर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट दिशानिर्देश गर्नुहुने माननीय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं राज्य मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणको लक्ष्य र उद्देश्य पूरा गर्न सहयोग गर्नुहुने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवज्यू एवं सञ्चालक समितिका पदाधिकारीज्यूहरूप्रति
आभार व्यक्त गर्दछु। ऊर्जा क्षेत्रको विकासका लागि आफ्नो क्षेत्रबाट सहयोग गर्ने नेपाल सरकार, विभिन्न मन्त्रालयहरू, प्रदेश सरकार लगायत सम्बद्ध निकायहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा नियमित काम कारबाहीहरूलाई अनुगमन, पुनरावलोकन र समर्थन गरी सहयोग गर्नुहुने संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणका विभिन्न काम कारबाहीहरूमा संलग्न भई सहयोग गर्नुहुने महालेखा परीक्षक, लोकसेवा आयोग, महालेखा नियन्त्रक, सुरक्षा निकायहरू, स्थानीय तह, सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्था, लेखा परीक्षक, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा उद्योग परिसङ्घ, नेपाल टेलिकम कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युरोपियन युनियन, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क, एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क, जाइका, केएफडब्ल्यू, इन्डियन एक्जिम ब्याङ्क, चाइनिज एक्जिम ब्याङ्क, कोरियन एक्जिम ब्याङ्क, साउदी फन्ड, ओपेक फन्ड, युएसएड, जिआइजेड, नर्वेजियन सहयोग नियोग लगायतका दात्री निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रका प्रवर्धक एवं स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायत विभिन्न आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न सहयोग गर्ने विभिन्न परामर्शदाता तथा निर्माण व्यवसायीहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणसँग सहकारी गरी विद्युत वितरणमा संलग्न सामुदायिक ग्रामीण विद्युतीकरण महासङ्घ तथा अन्तर्गतका संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। विद्युत आयात निर्यातमा सहयोग गर्ने भारतीय सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने पत्रकार मित्रहरू, सञ्चार गृहहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका कर्मचारी साथीहरू, आधिकारिक ट्रेड युनियन र क्रियाशील ट्रेड युनियन का साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि कार्य सम्पादनका सिलसिलामा आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनहरूमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षाका उपायहरू अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा आफ्नो अत्यन्त व्यस्त समयका बावजुद यस कार्यक्रममा समुपस्थित भई प्राधिकरणको यस वार्षिक उत्सवमा शोभा बढाउन माननीय मन्त्री, माननीय राज्य मन्त्रीज्यूको उपस्थितिलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक आभार प्रकट गर्दछु।